अध्याय 8। भारत का महान वैज्ञानिक जेसी बोस। जगदीश चंद्र बोसले गरेको वायरलेस को आविष्कार मार्कोनी को भन्दा पहिले थियो। यो उत्तेजक टिप्पणी सुनेर म वैज्ञानिक छलफलमा व्यस्त प्रोफेसरहरूको दलको नजिकै गए। यदि उनीहरूको नजिकै गएको मेरो उद्देश्य जातीय भए म क्षमा माग्छु। म आविष्कार गर्न सक्दिनँ कि भारतले आध्यात्मिक क्षेत्रमा मात्र होइन भौतिक शास्त्रमा पनि प्रमुख भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराको प्रमाणमा मेरो भित्री स्वार्थ थियो। तपाईँको के आशय हो श्रीमान? प्रोफेसरले कृपापूर्वक व्याख्या गरे। बेतार संयोजक र विद्युत तरङ्गको वक्रता बाङ्गोपन देखाउने यन्त्रका पहिला आविष्कारक बोस नै थिए, तर भारतीय वैज्ञानिकले आफ्नो आविष्कारको व्यावसायिक लाभ उठाएनन्। चाँडै नै उनले आफ्नो ध्यान जड पदार्थबाट जैव पदार्थतिर लगाए। वनस्पति तत्त्वविदका रूपमा उनका क्रान्तिकारी खोजहरू उनले भौतिक जगतमा गरेका मौलिक उपलब्धिहरूभन्दा महत्त्वपूर्ण छन्। मैले आफ्ना मार्गदर्शकहरूलाई धन्यवाद दिए। उनले अगाडि भने, महान वैज्ञानिक प्रेसिडेन्सी कलेजमा मेरा सहप्राध्यापक छन्। अर्को दिन ऋषिलाई म मेरो घर नजिकै रहेको उनको घरमा भेट्न गए। धेरै पहिलादेखि नै म उनलाई आदरसाथ मन पराउँथे। गम्भीर र शान्त स्वभावका जीव विज्ञानीले प्रसन्नतापूर्वक मेरो स्वागत गरे। उनी बाक्लो कपाल, ठुलो निधार र स्वप्नदर्शीका जस्ता आँखा भएका, 50 वर्ष नागेका, राम्रो जिउडाल भएका व्यक्ति थिए। उनको सुस्पष्ट बाणीले उनको जीवन पर्यन्तको वैज्ञानिक आदत व्यक्त गर्दै थियो। म हालसालै पश्चिमी मुलुकका वैज्ञानिक संस्थाहरूमा भाग लिएर आएको हुँ। त्यहाँका सदस्यहरूले प्राणी जगतको अविभाज्य एकतालाई सिद्ध गर्न मैले आविष्कार गरेका सूक्ष्म यन्त्रहरू निकै चाख देखाए। बोसको यन्त्र कोक्रोग्राफले करोडौँ गुण बढाएर देखाउने अपार क्षमता राख्दछ। माइक्रोस्कोपले 1000 गुणा मात्र बढाएर देखाउन सक्छ, तर यसले जीव विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण प्रेरणा दिएको छ। कोस्क्रोग्राफले अनगिन्ती ढोकाहरू खोलिदिएको छ। तपाईँले विज्ञानको निस्वार्थ हातको मद्दतले पूर्व र पश्चिमको मिलनका लागि धेरै गर्नुभएको छ श्रीमान। मैले क्याम्ब्रिजमा शिक्षा प्राप्त गरेको थिएँ। सबै सिद्धान्तहरूलाई कठिन प्रज्ञात्मक जाँचद्वारा प्रमाणित गर्ने पश्चिमको तरिका अति प्रशंसनीय छ। त्यो प्रयोगमा आधारित तरिका र मेरो आत्मानुभूतिको पूर्वीय गुण साथसाथै चलिरहेको छ। ती दुवै मिलेर मलाई लामो समयसम्म अभूत प्रकृतिको मौन रहस्यलाई छुट्याउन लायक बनाएका छन्। मेरो केस्क्रोग्राफका स्वयंप्यक्त तालिकाहरू प्रपत्याउनेहरूले पनि प्रमाणित गर्न सक्छन् कि वनस्पतिहरूमा पनि संवेदनशील स्नायु तन्त्र र विविध भावुक जीव हुन्छ। प्रेम, घृणा, आनन्द, डर, सुख, दुःख, उत्तेजना, मोह तथा अन्य असङ्ख्य भावनात्मक प्रतिक्रियाहरू वनस्पतिहरूमा त्यत्तिकै सत्यताका साथ विद्यमान छन् जति कि जीवजन्तुहरूमा। विद्वान महाशय, सृष्टिका सबै वस्तुमा जीवको स्पन्दन तपाईँको आगमनभन्दा पहिले कविको कल्पनामा मात्र ठहरिन्थ्यो। मैले चिनेका एकजना सन्तले फुल कहिल्यै टिपेनन्, गुलाबको झाडीलाई यसको सुन्दरताको गर्वबाट कसरी लुटु, के यसको गौरवलाई म आफ्नो नृशंस कामले नष्ट गरिदिउँ। सहानुभूतिपूर्ण शब्दहरूलाई तपाईँका आविष्कारहरूले सिद्ध गरिदिएका छन्। कविको सत्यसँग घनिष्ठता हुन्छ, तर एउटा वैज्ञानिक त्यहाँसम्म बडो असजिलो तरिकाले पुग्छ। कुनै दिन मेरो प्रयोगशालामा आउनुहोस्, तपाईँले देख्नुहुनेछ मेरो क्रेस्कोग्राफले कसरी सन्देहरहित प्रमाण देखाउँछ। मैले कृतज्ञतापूर्वक निमन्त्रणा स्वीकार गरेर त्यहाँबाट बिदा भए। पछि मैले थाहा पाएँ वनस्पति शास्त्रीले प्रेसिडेन्सी कलेज छाडेर कलकत्तामा अनुसन्धान केन्द्र खोल्ने योजना गर्दैछन्। बोस इन्स्टिट्युट खुल्दा म त्यसको समर्पण समारोहमा उपस्थित भए। 100 करोड जिज्ञासुहरू त्यस भवन परिसरमा भेला भए। विज्ञानको नयाँ भवनको कलात्मकता र आध्यात्मिक बिम्बहरू देखेर मतङ्ग परे। यसको मुख्यद्वारमा 100 वर्ष पुरानो मन्दिरको चिन्ह थियो। कमल सरोवर पछाडि हातमा मसाल बोकेको एउटा नारी प्रतिमाले नारीलाई प्रकाशको अमर
वाहकका रूपमा मानिएको भारतीय आदतको सन्देश दिइरहेको थियो। बगैँचामा एउटा सानो मन्दिर प्रकृतिको लीलातीत अस्तित्वको प्रतीक स्वरूप थियो। वेदीमा कुनै मूर्तिको स्थापना नगरिएकोबाट दैवी निराकार शक्तिको परिचय दिइरहेको थियो। बोस महाशयको यस महान दिनको व्याख्यान कुनै प्राचीन ऋषिको मुखारविन्दबाट निस्के जस्तो भान भयो। म आज यस संस्थालाई केवल एउटा प्रयोगशालाका रूपमा होइन कि एउटा मन्दिरका रूपमा अर्पण गर्दैछु। उनको श्राद्धपूर्ण गम्भीर वाणीले सभागृहलाई अदृश्य ओढ्नेले ढाके जस्तो भयो। म आफ्नो खोजका क्रममा अन्जानमै भौतिक विज्ञान र प्राणीशास्त्रको सीमामा तानिए। अत्यन्त आश्चर्यजनक ढङ्गले मैले जड र चेतन पदार्थको बीचका सिमानाहरू विलीन भइरहेको, मिलापका बिन्दुहरू प्रकट भइरहेको पाए। यस्तो लाग्यो मानौ अजैविक पदार्थ निष्क्रिय होइन कि बरु अपरिमित शक्तिहरूको क्रियाकलापले पुलकित छ। धातु, वनस्पति र जीवलाई एउटा सर्वलौकिक क्रियाले एउटै सामान्य नियम अन्तर्गत ल्याएको देखिन्छ। तिनीहरूले निश्चित रूपले समान एकाइ र निराशको सम्भावित आरोग्य लाभ र चरम आनन्दको तथा मृत्युसँग सम्बन्धित निस्पन्दताको प्रदर्शन गर्दछन्। यस विशाल समानताले विस्मित भएर मैले आफ्ना प्रयोगहरूका माध्यमबाट गरेको खोज पूर्ण आशाका साथ रोयल सोसाइटी सम्मुख प्रस्तुत गरे। तर त्यहाँ उपस्थित प्राणी विज्ञहरूले मलाई उनीहरूको क्षेत्रभित्र प्रवेश गर्नु सट्टा भौतिक शास्त्रको सीमाभित्र नै आफ्नो अनुसन्धान जारी राख्ने सल्लाह दिए, किनभने त्यसैमा मेरो सफलता निश्चित थियो। मैले जातिभेदको एउटा अन्जान राज्यभित्र नजानिकन प्रवेश गरे र उनीहरूको सम्मानमा ठेस पुर्याए। एउटा विवेक शून्य धार्मिक हटवादिता पनि त्यहाँ विद्यमान थियो, जसले अज्ञानता र विश्वासबीच भ्रम उत्पन्न गरेको थियो। कहिलेकाहीँ हामी बिर्सन्छौँ कि जसले हामीलाई चिरविकसित सृष्टिको रहस्यले घेरिराखेको छ त्यसले हामीभित्र सोध्ने र जान्ने इच्छा पनि राखिदिएको छ। धेरै वर्षसम्म अरूबाट प्राप्त भ्रान्तिले गर्दा मैले थाहा पाएँ विज्ञानको भक्तको जीवन असीमित सङ्घर्षले भरिएको हुन्छ। हानि, लाभ, सफलता र असफलतालाई एक समान मान्दै उसले आफ्नो जीवनलाई अवचलित भएर उत्साहपूर्वक समर्पित गर्नुपर्दछ। समय आएपछि मेरो सिद्धान्त र त्यसका परिणामहरूलाई संसारका प्रमुख वैज्ञानिक संस्थाहरूले स्वीकार गरे तथा विज्ञानलाई भारतको देनको महत्त्वलाई मान्यता दिए। के कुनै सानो या सीमित वस्तुले भारतको मनलाई तृप्त गर्न सक्छ? निरन्तर जीवन परम्परा र प्राणशक्तिको पुनर्जीवनले गर्दा यो देशले असङ्ख्य परिवर्तनहरूमा पनि आफूलाई पुनर्व्यतीत बनाइराखेको छ। भारतीयहरू जहिले पनि तात्कालिक वा आकर्षक लाभको वास्ता नगरी जीवनको सर्वोच्च आदर्श प्राप्त गर्न सत्यको खोजमा अगाडि बढ्दछन्। उदासीन त्यागले होइन बरु सक्रिय सङ्घर्षद्वारा कमजोरहरू जसले सङ्घर्षलाई अस्वीकार गरे केही नपाउने हुनाले उनीहरूसँग त्याग गर्ने केही हुँदैन। जसले सङ्घर्ष गरेर विजय प्राप्त गर्यो त्यसले मात्र आफ्नो विजयी अनुभवको फल संसारलाई दिएर समृद्ध बनाउँछ। जडुको प्रतिक्रिया र वनस्पति जीवनको अप्रत्याशित खोजबारे बोस प्रयोगशालामा अहिलेसम्म गरिएका कार्यहरूले भौतिक शास्त्र, प्राणी विज्ञान, औषधि विज्ञान, कृषि विज्ञान र मनोविज्ञानको क्षेत्रमा पनि अन्वेषकका अति विस्तृत क्षेत्र खोलिदिएका छन्। अहिलेसम्म सुल्झाउन नसकिने समस्याहरू प्रयोगात्मक खोजको परिधिमा ल्याइएको छ। तर उच्च सफलता दृढ यथार्थ बिना प्राप्त हुन सक्दैन। त्यसैले मैले बनाएका सूक्ष्म सम्वेदी यन्त्रहरू र उपकरणहरू तपाईँका अगाडि हलमा सजाएर राखिएका छन्। यिनीहरूले बताउँछन् कि भ्रमित धारणालाई अदृश्य सत्यसम्म लैजानुका पछाडि कति लामो प्रयत्न गर्नु पर्यो, निरन्तर परिश्रम, धैर्य र कौशलताको कति आवश्यकता पर्दछ, मानवको भित्री सामर्थ्य बाहिर निकाल्नु पर्दछ। सबै स्रष्टा वैज्ञानिकहरूलाई थाहा छ। साँच्चीकै प्रयोगशालामा मन हो जहाँ भ्रमका पछाडि सत्यको नियम उद्घाटित हुन्छ। यहाँ दिइएका व्याख्यानहरू पुराना ज्ञानलाई दोहोऱ्याउने मात्र हुने छैनन्, तिनीहरूले नयाँ आविष्कारको घोषणा गर्नेछन् जो यहाँ हालभित्र प्रथम पटक संस्थाका नियमित प्रकाशनद्वारा
यी भारतीय योगदानलाई समस्त संसारभरि पुर्याइनेछ। यिनीहरू सार्वजनिक सम्पत्ति हुनेछन्। यसको कुनै पेटेन्ट गराइने छैन। हाम्रो राष्ट्रिय संस्कृतिको आत्माले यही माग गर्छ कि हामी सधैँ ज्ञानको प्रयोग व्यक्तिगत लाभका लागि मात्र नगरौँ। मेरो यो पनि इच्छा छ कि यस संस्थाको लाभ सकेसम्म विश्वका सबै देशका कार्यकर्ताहरूले पाउन्। यसमा म आफ्नो देशको परम्पराको नै निर्वाह गर्दैछु। 25 वर्ष पहिले भारत आफ्ना प्राचीन विद्या केन्द्र नालन्दा र तक्षशिलामा दुनियाँका सबै विद्वानहरूको स्वागत गर्दथ्यो। यद्यपि विज्ञान त पूर्वको हो न पश्चिमको हो, बरु यथार्थमा अन्तर्राष्ट्रिय हो। तैपनि भारत विशेष रूपले आफ्नो योगदान दिन सक्षम छ। जल्दो बल्दो भारतीय कल्पना दुईटा परस्पर विरोधी तथ्यहरूबाट पनि नयाँ व्यवस्था निकाल्न सक्छ। यो एकाग्रताको बानीले संयमित रहन जान्छ। यो संयमले मनलाई असीम धैर्यका साथ सत्यको खोजी गर्ने व्यक्ति प्राप्त हुन्छ। वैज्ञानिकको अन्तिम वाक्य सुनेर मेरो आँखामा आँसु आयो। के यो धैर्य भारतको पर्यावाची होइन जसले काल र इतिहासकार दुवैलाई समान रूपले अकमक्क पारेको छ? उद्घाटन भएपछि चाँडै नै म फेरि अनुसन्धान केन्द्र पुगे। महान वनस्पति शास्त्रीले आफ्नो बाचा याद राख्दै मलाई आफ्नो शान्त प्रयोगशालामा लगे। म क्रोकोसग्राफलाई यो फर्नमा जोड्छु। यसको आकार वृद्धि निकै ठुलो हुनेछ। यदि चिप्ले किराको घिस्राई त्यही अनुपातमा ठुलो पार्ने हो भने त्यो जीव एक्सप्रेस ट्रेनको गतिमा हिँडेको देखिनेछ। मेरो नजर पर्दामा उत्सुकतापूर्वक गाडिएको थियो जसले ठुलो पारिएको फर्णको छाया प्रत्यावर्तन गरिरहेको थियो। सूक्ष्म जीवन गति अहिले प्रष्ट देखिन्थ्यो। मेरा मुक्त आँखा अगाडि बिरुवा बिस्तारै बढ्दै थियो। वैज्ञानिकले फर्णको टुप्पामा धातुको टुक्रा छुवाए। बढिरहेको नाटकीय दृश्य एकाएक बन्द भयो। धातुको टुक्रा हटाउने बित्तिकै लयबद्ध गति फेरि सुरु भयो। तपाईँले हेर्नुभयो कसरी एउटा सानो बाहिरी हस्तक्षेप पनि संवेदनशील तन्तुहरूका लागि हानिकारक हुन्छ। बोसले भने, हेर्नुहोस् अब म क्लोरोफर्म लगाउँछु अनि त्यसको रोधी औषधि दिन्छु। क्लोरोफर्मको प्रभावले दुवै वृद्धि तुरुन्तै रोकियो। रोधी औषधि दिने बित्तिकै वृद्धि पुनः चालु भयो। पर्दामा विकासको जुन अभिनय चल्दै थियो त्यसले मलाई सिनेमाले भन्दा बढी प्रभावित पार्यो। मेरा साथीले उनीको एउटा भागमा तिखो वस्तुले घोचे दुखाइको आवाज छटपटाएको स्पन्दनबाट देखियो। जब उनले छुराले उनीको टाठमा अलिकति काटे छाया बेसरी छटपटायो अनि मृत्युको अन्तिम अवस्थामा पुगी शान्त भयो। एउटा ठुलो रुखलाई क्लोरोफर्म दिएर त्यसलाई सफलतापूर्वक अर्को ठाउँमा सार्न सफल भए। सामान्य रूपमा जङ्गलका त्यस्ता ठुला राजाहरू उखेल्ने बित्तिकै मर्छन्। जगदीश बोस महाशय जीवन रक्षक क्रियाको वर्णन गर्दै खुसी भएर हाँसे। मेरो सूक्ष्म यन्त्रको आग्राहहरूले यो सिद्ध गरिदिएका छन् कि रुखहरूमा सञ्चार क्रिया हुन्छ। तिनीहरूको रस सञ्चार प्रक्रिया प्राणीहरूको रक्तचाप प्रक्रियासँग मिल्छ। सामान्यत विकसित यान्त्रिक तवरले बिरुवाको र सञ्चारको व्याख्या गर्न सकिँदैन, जस्तो कि कोषीय आकर्षण कोक्रोग्राफले सहायताले जीवित कोषहरूको जस्तै हुने यस्तो अद्भुत घटनालाई खुलस्त पार्न सकियो। एउटा गोलाकार नली जसले साँच्चीकै मुटुको काम गर्छ। नलीको माध्यमबाट प्राचीन तरङ्गहरू रुखो हेदसम्म जान्छन्। हामी जति गहिरिएर हेर्छौँ त्यति नै प्रमाणहरू तड्कारो हुन्छन् कि विविधायुक्त प्रकृतिको हरेक रूपलाई एउटै समान प्रणालीले जोडेको छ। महान वैज्ञानिकले अर्को एउटा बोस यन्त्रतिर देखाए। अब म तपाईँलाई तिनको एउटा टुक्रामाथि प्रयोग गरी देखाउँछु। धातुभित्रको प्रणशक्तिले बाह्य उत्तेजनाले प्रतिकूल र अनुकूल प्रतिक्रिया देखाउँछ। मसीका चिन्हहरूले विभिन्न प्रतिक्रियाहरू देखाउँछन्। पूर्णतया तल्लीन भएर म ग्राफलाई हेर्न लागे जसले अणुको गठन विशिष्ट तरङ्गहरूद्वारा अङ्कित गर्दै थियो। जब प्रोफेसरले तिनमा क्लोरोफर्म
लगाए। स्पंदन को रेखा चित्र बंद भैहाल्यो। धातु को स्वाभाविक अवस्था फर्के पछि रेखांकन पुनः चालू भयो। मेरा साथी ले एउटा विषादी रसायन को प्रयोग गरे। तुरुन्तै टिनका कुनाहरू काम्न थाले र चार्टमा मृत्यु को चिन्ह कोरियो। वैज्ञानिकले भने बोस यन्त्रहरूले सिद्ध गरेका छन् कि धातुहरूका चीजहरू जस्तो कि इस्पातले बनेका कैची र मेसिनहरू पनि थकाई महसुस गर्छन् र केही समयको आरामपछि काम गर्ने शक्ति फर्किन्छ। धातुहरूको जीवन चिन्ह धातु विद्युत प्रवाह अथवा उच्च दबावले गर्दा नष्ट हुन्छ। मैले चारैतिर हेरे। कोठाको विभिन्न यन्त्रहरू अथक प्रतिभाको आविष्कारबारे ज्वलन्त प्रमाण दिइरहेका थिए। श्रीमान, यो बडो दुःखलाग्दो कुरा हो कि तपाईँका अप्रितम यन्त्रहरूको फाइदा दुरन्तर कृषि विकासका लागि गरिएको छैन। प्रयोगशालामा के यो थाहा पाउन सम्भव छैन कि विभिन्न खादहरूका बिरुवाहरूको वृद्धिमाथि के प्रभाव पर्छ? तपाईँ ठिक कुरा गर्दै हुनुहुन्छ। भविष्यका सन्तानहरूले बोस यन्त्रहरूको असङ्ख्य निर्माण गर्नेछन्। वैज्ञानिकहरूले तत्कालै पुरस्कार कमै पाउँछन्। सृजनात्मक सेवाको आनन्द पाउनु पनि ठुलो कुरा हो। अथक परिश्रमी ऋषिप्रति आफ्नो हार्दिक श्रद्धा र कृतज्ञता व्यक्त गरेर म विदा भए। के उनको आश्चर्यजनक प्रतिभाको उर्वरता कहिले खत्म होला? मैले सोचे। उमेर ढल्के पनि उनमा कुनै न्यूनता आएन। रिजोनेन्ट कार्डियोग्राफ भन्ने एउटा यन्त्रको आविष्कार गरेपछि उनले असङ्ख्य भारतीय वनस्पतिहरूमाथि विशद अन्वेषण गर्न थाले। उपयोगी औषधिहरूको विशाल भेषज तालिका नै तयार भयो। कार्डियोग्राफ अचूक रूपले तयार गरिएको मेसिन हो जसद्वारा सेकेन्डको सयौँ भाग ग्राफमा अङ्ग छेतन गर्न सकिन्छ। वनस्पति र जीव दुवैलाई एकैचोटि औषधि दिएपछि त्यसको प्रभावबारे रेकर्डिङ गर्दा आश्चर्यजनक प्रमाण भेटाइयो। उनले भने मानिसभित्र जे छ त्यो सबै आवास वनस्पतिभित्र पनि छ। वनस्पतिमाथि गरिएको प्रयोगले पशु र मानिसहरूको कष्टलाई कम गर्न सघाउ पुर्याउनेछ। वर्षौपछि बोस महाशयले वनस्पतिमाथि गरेको पहिलो आविष्कारको अन्य वैज्ञानिकहरूले पुष्टि गरे। सन् 1938 कोलम्बिया युनिभर्सिटीबाट गरिएको परीक्षणको द न्युयोर्क टाइम्समा प्रकाशित भएको थियो।